संघीय संसदले नयाँ नक्सालाई कहिले पारित गरेको थियो? कहिले पारित गरेको थियो भन्ने यो डेटलाई हेर्नुहोस्। संघीय संसदले नयाँ नक्सालाई कहिले पारित गरेको थियो? हाम्रो पार्लियामेन्टले जुन छ अहिलेको नयाँ नक्सा यसलाई कहिले पारित गर्छ भन्दाखेरि यो डेट हो। यो भनेको नि संविधानको संशोधन हो क्या? संविधानको एमेन्डमेन्ट गर्यो, यो दोस्रो यही आधारमा नेपालको कन्स्टिट्युसनमा सेकेन्ड एमेन्डमेन्ट कहिले भयो भन्दाखेरि यो डेटलाई नेपालको संविधानको दोस्रो संशोधन भएको डेट हो। जम्मा दुईवटा अहिलेसम्म हाम्रो संविधानमा संशोधन भएको छ, दोस्रो चाहिँ यही रहेछ। पहिलो संशोधन तपाईँलाई थाहा छँदैछ, भइरहनु पऱ्यो, त्यो लगत्तै भएको थियो पहिलो संशोधन, किनभने मधेसवादी दलहरूले केही इस्युहरू उठाइरहेका थिए संविधानमा, अलिक केही कुराहरू नपुग्छन्, समानुपातिक भन्ने वर्ड राख्नुपर्छ मौलिक हकमै, निर्वाचन क्षेत्र क्रिएसन गर्दा पनि नयाँ थेममा जानुपर्छ भनेर कुरो राखिरहेको थियो। पहिलो संशोधन चाहिँ संविधानको पहिलो संशोधन कहिले भनेर डेट भन्नुपर्छ मैले फागुन सोह्रमा पहिलो संशोधन भयो, फागुन सोह्रमा 72 फागुन 16 यसमा खास गरी 3 धारालाई संशोधन गरिएको थियो। हुन त संविधान पढ्दाखेरि यो आइहाल्छ, तपाईँले संविधान क्लास लिनै पर्छ, हामी संविधान नपढेकन धरै छैन, मूल कानुन हो, तपाईँलाई सेकेन्ड पेपरमा राखेको छ। त्यो आधारमा के बुझ्नु भने यो संशोधन पहिलो संशोधन यो आर्टिकल 42 आर्टिकल 84 अनि 286 यो 3 धारा चाहिँ पहिलो संशोधनमा यसरी संशोधन भएको थियो 82, 84, 286। दोस्रोमा के हो? यहाँ यो दोस्रो हो, 64 त दोस्रो संशोधन भयो नि त, यो दोस्रो संशोधनमा के हो? निशान छ, नेपालको निशान छ, त्यसलाई संशोधन गरियो। अनुसूचित 3 छ नि निशान छ, त्यसलाई संशोधन 2 संशोधन अहिलेसम्म हो। यो चाहिँ दोस्रो संशोधन केलाई लिएर भएछ? भूगोललाई लिएर नि भएछ नि, त्यही सूचो नक्सालाई लिएर भयो। अब अहिले हाम्रो निशान चापमा त्यही नक्सा छ, नयाँ नक्सा छ, त्यसरी यो डेटा अलिकति ख्याल गर्नुहोस् रिलेटेड हो। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सिमानाको अवस्था आउँछ क्या, बुझ्नु एकछिन जाउँ सिमाना, तपाईँलाई सिमानाबाट पनि क्वेसन सोधिरहेको र कोर्समा पनि राखिएको छ सीमा, इन्टरनेसनल बोर्डर के छ भनेर हेर्दा हाम्रो अब छिमेकतिर यो 2 राष्ट्र त छ नि होइन, चाइना एसिया, यही 2 त त्यसैले हाम्रो यही 2 खोल्नु पर्यो। तर धेरै चाहिँ के छ भने इन्डियासँग हाम्रो बोर्डर जोडिएको छ, धेरै पूर्व पश्चिम दक्षिण 3 भारतसँग सिमाना जोडिएको छ, जहाँ भारतसँग चाहिँ हाम्रो सिमाना चाहिँ 1690 होइन, अनि यता चिनतिर कति छ भन्दा चिनसँग चाहिँ 1236 टोटल कति हो मैले भन्ने पाइनँ हेर त, अनि 1289 हाम्रो अन्तर्राष्ट्रिय सिमाना 2,26 किलोमिटर यसरी हाम्रो अन्तर्राष्ट्रिय सिमाना रहन्छ, धेरै भएको छ भनेर बुझिहाल्यो। भारतसँग चाहिँ कहिलेकाहीँ सोध्छ, भारतमा 29 छन्, पछिबाट तेलङ्गाना आयो र 29 5 त्यहाँनिर स्टेटसँग हाम्रो सिमाना जोडिएको छ, भारत 5 स्थान, एउटा
पूर्वतिर हेर्दाखेरि के छ सिक्किम पश्चिम बंगाल बिहार उत्तर प्रदेश उत्तराखंड त्यसैले हामीले के बुझ्नु पर्यो कि भारतका पांच प्रान्तसँग चाहिँ नेपालको सीमाना जोडिएको छ कुनको पांच प्रान्त भने एउटा सिक्किम योसँग हाम्रो सीमाना जोडियो सिक्किमसँग अनि त्यसपछि यो ताप्लेजुङ एरिया सम्झिहाल्नु हो कहाँ के छ भनेर अब पश्चिम बंगाल हेर्नुहोस् पश्चिम बंगाल तपाईँलाई थाहा छैन छ यो यतातिर झापा होइन पश्चिम बंगाल होइन झापातिर आइगयो पश्चिम बंगाल त्यसपछि यता बिहार आइगयो सुनसरी मोरङतिर आइसकेपछि बिहार आउँछ होइन बिहार अनि त्यसपछि यता अझ पश्चिम जाने के आयो उत्तर प्रदेश युपी भन्छ नि उत्तर प्रदेशलाई युपी भनेर इन्डियनहरू बढी युज गर्छ अनि पश्चिमतिर के छ भन्दा कञ्चनपुर भैतडी दार्चुलातिर चाहिँ उत्तराखण्ड भन्ने उत्तरा है हेर्नुहोस् किनभने अहिले नाम चेन्ज भएको छ उत्तराखण्ड उत्तराञ्चल भनिन्थ्यो पछिबाट उत्तराखण्ड भनेर नाम परेको त्यसले भारतसँग पाँच प्रान्त सिक्किम पश्चिम बङ्गाल बिहार उत्तर प्रदेश र उत्तराखण्ड यो पाँच स्टेटसँग हाम्रो सीमा जोडियो भने उत्तरतिरको थाहा चाहिन्छ चिनको सुशासित क्षेत्र हाम्रो देशबाट सबभन्दा नजिकको छिमेकी मुलुक बाहेक है अब यता इन्डिया र चाइना त छँदैछ यो बाहेक अर्को नजिकको मुलुक तेस्रो मुलुक कुन हो भन्दा बङ्गलादेश तेस्रो मुलुक बङ्गलादेश कति किलोमिटर 27 हाम्रो भेदबाट बङ्गलादेश 27 किलोमिटरको दूरीमा छ भुटान 32 किलोमिटरको दूरीमा छ भुटान होइन त्यसपछि समुद्र हाम्रो देशबाट समुद्र हिन्द महासागर तपाईँलाई थाहा छैन 1127 किलोमिटरको डिस्टेन्स हिन्द महासागर बङ्गालको खाडी तर तपाईँलाई यहाँनिर एउटा के छ भने पछिल्लो पटक यो हाम्रो वाणिज्य विभाग छ क्या त्यो वाणिज्य विभागले आफ्नो वेबसाइटमा यहाँनिर 26 भनेर जसैले कतै कतै तपाईँ यो 1126 भनेर पनि देख्नुहुन्छ क्या तर तपाईँहरूलाई झुक्क्याएर यो दुइटै चाहिँ अप्सनमा दिएछ सजिलो वाणिज्य विभागले 1126 हालेको यति नजिकको बिन्दुलाई चाहिँ यसरी होइन त्यो डेटमा त यस्तो छ डेटमा चाहिँ हामी हाम्रो पूर्वीय देशान्तरमा हेर्छौँ डेटमा एक दिन हामी थाहा हुन्छौँ त्यसमा त त्यति साह्रो त्यस्तो सोध्दैन क्वेसन सेट जस्तै निल आर्मस्ट्रङले पनि चन्द्रमामा कहिले पाइला राखेको छ त्यो डेटमा हाम्रो र पश्चिमाकै फरक छ यो चाहिँ हामी र अमेरिकी अथवा पश्चिमाहरू बिचमा एक दिनको फरक पर्छ त्यसैले यस्तो डेट चाहिँ फरक हुने कारण त हो तर यहाँ त के भने किलोमिटर फरक छ है यो किलोमिटर चाहिँ तपाईँलाई सजिलोको लागि वाणिज्य विभागले 1126 किलोमिटर भनौँ वेबसाइटमा राखेको छ नेपालबाट बङ्गालको खाडी यति टाढा छ भनेर हिन्द महासागर तर पहिलेदेखि हामी 1127 पढिरहेका थियौँ त्यसैले दुईटै अवसरमा चाहिँ आउँदैन सजिलो एउटा आउँछ तर लोकसेवाको किमा चाहिँ यही छ 1127 नै अहिलेसम्म रहन्छ त्यसैलाई मैले राख्ने गर्छु त्यसैले यो कुरालाई तपाईँले हेर्नुहोस् त्यसपछि हामी कहाँनिर जाउँ भने हामी वास्तवमा कहाँनिर छौँ भनेर पनि कहिलेकाहीँ तपाईँलाई सोध्छ विश्व मानचित्रमा नेपाल कहाँ छ एउटा नक्सा यसरी हेर्नुहोस् है यो अलिक ढिङ्गमा आएछ है नयाँ मात्र भयो हाम्रो यस्तै त हो नि सबभन्दा उत्तरी बिन्दु सबभन्दा दक्षिणी बिन्दु यो के हो पूर्व हो यो पूर्व यो पश्चिम होइन यो उत्तर यो दक्षिण
चारै दिशातिर अब हामी हेरौँ हाम्रो अवस्था के छ विश्वमा कहाँ छ नेपाल भन्दा यसलाई हेर्दाखेरि सबभन्दा पूर्वतिर हामी पूर्वी भागमा कुन ठाउँ रहेछ भन्दा कुन ठाउँ पूर्व ताप्लेजुङको पलाङसङ गोला पलाङसङ गोला भन्छ ताप्लेजुङको पलाङसङ गोला सन्दीप रोहितको गाउँ यही है सन्दीप रोहितकै जन्मेका त्यसपछि दार्जिलिङ पढ्न गएका थिए हो यही गाउँको पलाङसङ गोला अथवा लिलेप लिलेप भन्ने पनि ठाउँ जोडिन्छ लिलेप ताप्लेजुङको यी दुईवटा ठाउँ पूर्वतिरका ठाउँ सबभन्दा पूर्वी पश्चिमतिरको कञ्चनपुरको होइन कञ्चनपुरको दोधारा यो पश्चिम साइड हो सबभन्दा पश्चिम नर्थमा के छ भन्दा हुम्ला हुम्लाको च्याङ्ला हुम्लाको च्याङ्ला भन्स्याङ सबभन्दा उत्तरमा रहेछ अनि दक्षिणतिरको झापाको लोधा झापाको लोधाबारी यसलाई सम्झिने दक्षिणतिर हाम्रो चार अब यति त हामीले थाहा पायौँ अब यिनीहरू कति डिग्रीमा छन् भन्ने कुरा आउँछ क्या छ पूर्वी बिन्दु कति डिग्री पश्चिम कति उत्तर कति दक्षिण यतिखेर चाहिँ हामीले हेर्न पाइन्छ कति ल्याटिच्युडमा छन् कति लोङ्गिच्युडमा छन् भनेर हेरौँ अब सबभन्दा पहिले हामी यहीँबाट हेर्नु दक्षिण यो झापाको लोधा पनि कति डिग्रीमा अवस्थित छ कति है झापाको लोधा पनि कति डिग्रीमा अवस्थित छ सबभन्दा दक्षिण बिन्दु हेर्नुहोस् यो सबभन्दा दक्षिण बिन्दु हाम्रो 26 डिग्री 22 मिनट 26 डिग्री 22 मिनटमा अनि यो दोधारा कति डिग्रीमा छ 80 डिग्री 4 मिनट तपाईँ 30-27 उहाँले भन्नुभयो कत्रो फरक रहेछ वास्तवमा यो कञ्चनपुरको चाँदनी दोधारा हामी भन्छौँ सबभन्दा पश्चिम गएको छ यो चाहिँ कति डिग्री भन्दा 80 डिग्री 4 मिनटमा यो अवस्थित छ अब के हो भन्ने कुरा म आउँछु अहिले यति नै भन्नुहोस् अब यो कति डिग्रीमा छ भन्दा यो चाहिँ 30 डिग्री 27 मिनटमा यो अवस्थित छ ओलाङसङ गोला कति डिग्रीमा छ अब 88 डिग्री 12 मिनट हो अब यो हामीले 80 डिग्रीमा अवस्थित छ भने अब यो ल्याटिच्युड हो कि लङ्गिच्युड हो भनेर कुन ल्याटिच्युड हो कुन लङ्गिच्युड अक्षांश कुन हो देशान्तर कुन हो भनेर पनि हामीले थाहा पाउनु पर्ने हुन्छ यसैमा तपाईँलाई अक्षांश र देशान्तरको पनि बारे थाहा पाउनु पर्ने हुन्छ योसँग रिलेटेड भयो नेपाल कस्तो ठाउँमा छ भन्दा तपाईँलाई थाहा छ यो वर्ल्ड जियोग्राफी हेर्दाखेरि हामी इस्टमा हामी छौँ वेस्टतिर हामी जानै पर्छ है वर्ल्ड जियोग्राफी हेर्नुहोस् त तपाईँलाई म एकछिन एउटा नक्सा देखिन्छ अब यो विश्वको यो पृथ्वी रहेछ भनेर सम्झिन्न यो पृथ्वी रहेछ यो पृथ्वी यो पृथ्वीमा के रहेछ भन्दा यी भागबाट यो रेखा गएको छ यो रेखालाई के भनिन्छ मैले तपाईँलाई भन्ने परेन इक्वेटर इक्वेटरलाई भूमध्य रेखा यसलाई भनिन्छ यो इस्ट वेस्ट गयो यो यसको मान्यता 0 डिग्री हुन्छ 0 डिग्री अर्को पनि एउटा लाइन जान्छ नर्थ पोल टु साउथ पोल होइन
प्राइम मेरिडियन लाइन भन्छ हेर त नर्थ पोल टु साउथ पोल यो पनि यसको पनि कति हुन्छ भ्यालु 0 डिग्री नै हुन्छ त्यो दुईटै लाइनको भ्यालु 0 डिग्री तर एउटा ईस्ट टु वेस्ट गएको छ अर्को नर्थ टु साउथ छ तर दुईटैको चाहिँ भ्यालु 0 डिग्री अब यो छ यो वर्ल्ड ज्योग्राफी हामी हेर्दाखेरि मेनली हाम्रा के दुईटा लाइनहरू यहाँ अब यी नै छ सबै देशहरू यही छ संसारै यी छ नि यही हो महादेशी छ महासागरीय छ नदी ताल यो विश्व संसार यही भित्र त्यसैले यहाँनिर अब हामी कहाँ छौँ भन्दा हामी इस्टमा छौँ हामी इस्टतिर छौँ वेस्टमा यतातिर त हेर्नै परेन इस्टमा छौँ तँ पनि कहाँ छौ नर्थमा नर्थमा त्यसैले तपाईँहरूले के विचार गर्ने भने हामी ल्याटिट्युड लङ्गिट्युडको चर्चा गर्दाखेरि ल्याटिट्युडमा हामी कहाँ छौँ नर्थतिर छौँ साउथको कुरै भएन लङ्गिट्युड लाइनमा हामी कहाँ छौँ इस्टमा के छ त्यसैले अरूतिर हामी हेर्नै पर्छ यो एरियामा हामी छौँ त्यसैले यही छ अब यही हो हामी कहाँ छौँ भन्दाखेरि अब यो के हो र यो के हो त्यो तपाईँले थाहा पाइहाल्नु नि किनभने यो साउथ हेमिस्फियर हो यो नर्थ हेमिस्फियर यो हेमिस्फियर साउथ र नर्थको चर्चा गर्दा त्यहाँको लोकेसनलाई ट्रेस गर्दाखेरि हामी केलाई हेर्नुपर्छ ल्याटिट्युड लाइनलाई हेर्नुपर्छ है नर्थ र साउथ हेमिस्फियरमा त्यही कुराको लोकेसन हेर्नु पऱ्यो भने त्यतिखेर ल्याटिट्युड लाइनलाई हेर्ने सूत्र हेर्नुहोस् है जब इस्ट र वेस्टको हामी कुनै लोकेसन ट्रेस गर्छौँ त्यतिखेर के हेर्नुपर्छ लङ्गिट्युड लाइन किनभने यो अक्षांश चाहिँ कस्तो हुन्छ भने यसरी पूर्व पश्चिम खिचेको हुन्छ पछि हामी हेर्छौँ त पछि आइहाल्छ यही हो यी हेर्छ यहाँ हेर्छ मानेर यीबाट यो इस्ट टु वेस्ट गयो यो के भयो ल्याटिट्युड भयो यी सबै लाइन ल्याटिट्युड भयो यो नर्थ ल्याटिट्युड हो यो साउथ हो यो साउथ यहाँका साउथ हो है तलका लाइनहरू साउथ हेमिस्फियरका लाइनहरू के भए ल्याटिट्युड भए तर साउथ ल्याटिट्युड माथितिरका के भए नर्थ ल्याटिट्युड हामी कहाँ छौँ यहाँ छौँ त्यसैले हामी ल्याटिट्युडमा रहेछौँ भनेर बुझिहाल्यो त्यो पनि कहाँ नर्थ नर्थ अरूतिर हेर हामी यहाँ छौँ अनि यो इस्ट हेमिस्फियरमा भएको हुँदा तपाईँले के बुझ्नुहुन्छ भने यसलाई देश बनाएर अरू लाइनहरू यसरी आउँछ यहाँ यता यी सबै लाइनहरू के भए भन्दा लङ्गिट्युड लाइन भए यसरी नर्थ साउथ खिचिएका लाइनहरू लङ्गिट्युड देशान्तर रेखा भए है अनि इस्ट टु वेस्ट खिचिएका रेखाहरू के भए सरी ल्याटिट्युड यानि कि अक्षांश रेखा यसको डिटेलमा हामी पछि वर्ल्ड ज्योग्राफीमा जान्छौँ अहिले यति नै भन्छु हो हामी चाहिँ यो साइडमा भएको हुँदा अरू कुरालाई नहेर्नुहोस् मात्रै के हेर्नुहोस् नर्थ ल्याटिट्युड अनि इस्ट लङ्गिट्युड मात्रै अरूतिर ध्यान दिनुहोस् हो यही आधारमा के बुझ्नु पऱ्यो भने यो र यो के रहेछ ल्याटिट्युड रहेछ यो र यो तर यो के रहेछ नर्थ ल्याटिट्युड रहेछ यो के रहेछ हामी यी भित्रै सकिन्छौँ तल आउँ यो लाइनको तल आउँदै आउँदैन त्यसैले दुइटै के हो नर्थ हो दुइटै यदि यिन तल त हामी झर्दैन नि त यहीँ भित्र छौँ नि त त्यसैले यो इक्वेटर लाइनदेखि माथि भएका नर्थ भइगए इक्वेटर लाइनदेखि तल झरेका साउथ भयो हामी त इक्वेटरको माथि नै छौँ यहीँ छौँ त्यसैले यो दुइटै के भने यसलाई पनि हामी नर्थ ल्याटिट्युडमै हामी राख्छौँ त्यसैले के भन्नु पर्यो भने नेपाल नर्थतिर 30 डिग्री 27 मिनट के छ यो उत्तरी अक्षांश मैले नेपालीमै मैले लेखेँ तपाईँ सबैलाई बुझ्न सजिलो होस् भनेर अनि साउथतिर के छ यो पनि उत्तरी अक्षांश उत्तरी अक्षांश त्यसैले नेपाल कहाँ छ भन्दा नेपाल 26 डिग्री 22 मिनट नर्थ ल्याटिट्युडबाट गयो हेर्नु छ उत्तरतिर लाग्यो
कहाँ पुग्छ हुम्ला कोच्या त्यसैले कहाँसम्म 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिन्छ हाम्रो फर्स्ट पोइन्ट यो यहाँ एउटा उत्तर लाग्यो त्यसैले नेपाल कहाँ छ भन्ने क्वेसन हामी नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशबाट 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म यो एउटा यो आयो दोस्रो अब लङ्गिट्युडमा लङ्गिट्युड को फर्स्ट पॉइंट हाम्रो यो 80 डिग्री 4 मिनट फर्स्ट हो यहाँदेखि हामी कहाँ लाग्छौँ यहाँसम्म 88 12 सम्म त्यसैले नेपाल कहाँ छ विश्वमा भन्दा तपाईँले भन्नु पर्यो फेरि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरबाट 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ विश्वमा हामी छ तपाईँ अन्तरिक्षमा हुनुहुन्थ्यो अन्तरिक्षमा जानुभयो होइन तपाईँ अब अन्तरिक्ष पर्यटन पनि अब सुरु हुँदैछ तपाईँलाई थाहा छ रसियाले यो सुरु गर्दैछ तपाईँको हुन्छ अहिले एक्जाममा लाग्नु भएको छ कहाँ अब अन्तरिक्ष जाने होइन अलिक पछि फुर्सद भयो भने अन्तरिक्ष जानुभयो मान्यौँ हुनुहुन्छ माथि होइन नेपाल जानुपर्ने यहाँ एक्जाम आइसकेको होइन खुलिसकेको भन्ने लाग्यो नेपाल अब तपाईँले जम्प गर्नुपऱ्यो माथि पर्यो कहाँ जम्प गर्ने हो यो लोकेसनमा जम्प गर्नुपर्छ नि फेरि अर्कोतिर जानु होला त बेजिङतिर हो यहीँनिर विश्व मानचित्रमा नेपाल कहाँ छ भन्ने अहिले तपाईँले यही भन्नुपर्छ यहीँ छ भने कहाँ छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको छ विश्वमा हामी यसलाई पनि तपाईँले अलिकति अब हामीले कति अकुपाइ गरेका छौँ भन्ने कुरा अब तपाईँलाई थाहा छैन नेपालले वर्ल्ड जियोग्राफीको 0.03% अकुपाइ गर्छ वर्ल्ड जियोग्राफी विश्वको टोटल ल्यान्ड एरियामा नेपालले 0.03% अकुपाइ गर्छ एसियाको 0.3 एसियाको चाहिँ 0.3 साउथ एसियाको 2.2 अब यस्तो छ यसलाई चाहिँ अब अलमोस्ट 3% पनि भन्छ किनभने अफगानिस्तान पछिबाट आइसकेपछि त्यसरी पनि भन्छ यो ठ्याक्कै तपाईँलाई त्यसरी सोध्दैन 2.73 कसैले 7 पनि लिन्छ यसमा त्यसैले अलमोस्ट यसलाई चाहिँ करिब 3% पनि भन्ने गर्छ किन अफगानिस्तान पछिबाट आएको छ यसरी यी कुरालाई हामी यसरी लिन सक्छौँ भोलि कालापानी लिम्बुले आयो सुस्ता पनि आयो भने होइन त्यतिखेर पनि ठाउँ हामीले यसो राख्नुपर्ने हुन्छ अलिअलि बढाएरै राख्नुपर्ने हुन्छ किनभने हामी पनि बढाउन पाइने होइन अब अरूले घटाउने हामीले घटाएर गरे कहाँ जाने फेरि यो अवस्था हाम्रो छ भनेर हामी राखौँ अब अलिकति यो अवस्थालाई ख्याल गर्नु अर्को के अवस्था ख्याल गर्नुहोस् भने नेपालको भूगोलमा केही कुराको परिवर्तन पछिल्लो पटक भयो जिल्लाको परिवर्तन छ हाम्रो जिल्लामा अहिले जिल्ला कतिवटा छन् भनेर सोध्यो भने हामी के भन्छौँ 77 2074 भाद्र 5 यही दिनमा हाम्रो 70 जिल्ला भयो नेपाल सरकारले अब त 70 जिल्ला हुनुपर्छ भनेर यही दिन तपाईँहरू फेरि अलिकति सोचिनु होला किनभने संविधान जारी भएको छ भर्तरमा छ अनि जिल्ला चाहिँ कहाँ यहाँ हुन्छ भन्ने कुरो पनि हाम्रो भयो यो संविधान जारी कहिले भयो भर्तर हजुर तिन हो यो संविधान जारी हुँदाखेरि नि दुईवटा डिस्ट्रिक्ट हाम्रो के भयो टुक्रियो एउटा नवलपरासी
तो दुईटा भो दुईटा जिला संविधान जारी भेक दिन दुईटा जिला टुक्रियो एवटा नवल पराक्षी भन्ने जिल्ला टुक्रियो अर्को रुकुम भन्ने जिल्ला यी दुईटा जिल्ला नवलपरासी जिल्ला टुक्रेर एउटा नवलपुर अर्को परासी भयो अहिले बोलचालीमा आइसक्यो यद्यपि संविधानमा त्यसलाई नवलपरासी बर्दाघाट सुस्ता पूर्व भनिन्छ संविधानमा अनि अर्को परासी परासीलाई नवलपरासी बर्दाघाट सुस्ता पश्चिम भनिन्छ तर अहिले साइन बोर्डहरू चाहिँ छोटकरीमा नाम राखिसक्यो नेपाल सरकारले परिवर्तन पठाइसक्यो के भन्छ भने पूर्वी भागलाई नवलपुर भन्ने पश्चिमलाई परासी भन्ने भनेर हामी त्यसले पूर्वको सदरमुकाम कालस्वती पश्चिमको परासी रुकुम पनि पूर्वी रुकुम र पश्चिम आइसक्यो हो अब तपाईँलाई लाग्यो होला यो त 72 डेट हो 72 डेटले भन्ने हो कहाँबाट 74 आयो भन्ने वास्तवमा जिल्ला कति हुने के हुने भन्ने कुरा सरकारले घोषणा सरकारले घोषणा गरेपछि मात्रै यो लागू हुने विषय छ र यो लागू भएपछि मैले भन्दा यो सत्तर यो भाद्र 5 गतेबाट यी 77 जिल्ला हुने यसरी सरकारले घोषणा निर्णय गर्छ र यो अगाडि गरिदियो 75 तपाईँलाई थाहा छ यो 2018 पशुपालन में वीर शमशेर वीर शमशेर राणा शासन काल भाई राणा शासन काल में 35 त्यसपछि यो अगाडि गयो थियो 39 39 को पालामा भीमसेन थापा हो 39 गरिरहे छै यो आफ्नो इतिहासको पालामा भीमसेन थापाको पालामा कति जिल्ला राणा शासनकालमा कति जिल्ला भनेर चाहिँ त्यो जिल्लाको इतिहास यस्तो छ र अहिले यति छ अब यति हुँदाखेरि अहिले 77 जिल्ला हुँदाखेरि फेरि तपाईँ हामीलाई एउटा के कन्फ्युज छ भने यो 77 जिल्ला चाहिँ कुन हो भन्ने छ क्या 77 जिल्ला अनि 76 कुन हो कान्छु कुन हो भन्ने पनि छ नि त्यसैले के बुझ्ने हो भने यो दुईटा जिल्ला टुक्रिएपछि एउटा पूर्वको भागलाई हामीले के भन्यौँ अघि भन्यौँ नवलपुर भन्यौँ पूर्वको नवलपुर अर्को पश्चिमको भागलाई नवलपरासीको पश्चिम भागलाई परासी नवलपरासी जिल्ला टुक्रेर यी दुई जिल्ला भयो नवलपुरको सदरमुकाम कावासोदी यसको सदरमुकाम परासी उही परासी अब त्यसपछि अर्को जिल्ला पनि हामीले कुरा गर्यौँ रुकुम रुकुम जिल्ला टुक्रेर एउटा पूर्वी रुकुम भयो यहाँनिर हेर त पूर्वी रुकुम यहाँ लेखेको पूर्वी रुकुमको सदरमुकाम के हो रुकुम रुकुम पोर्ट यसको सदरमुकाम रुकुम पोर्ट अनि पश्चिम रुकुमको चाहिँ मुसी पोर्ट चाहिँ दुईटै पोर्ट हो तर एउटा रुकुम पोर्ट हो अर्को मुसी पोर्ट त्यही पुरानै हो त्यसैले रुकुम जिल्ला उक्रिएपछि यसरी पूर्वी रुकुम र पश्चिम हो अब चाहिँ सबभन्दा यही हो नेपालको कान्छो जिल्ला भनियो भने तपाईँले यहाँनिर सम्झिने 77 जिल्ला पूर्वी रुकुम अनि त्यसपछि यहाँनिर सम्झिने 76 जिल्ला चाहिँ अहिलेको अवस्था कान्छो पूर्वी रुकुम सदरमुकाम घोषणा गरेको आधारमा लिन खोजेको हो यत्र तपाईँलाई सदरमुकाम घोषणाकै आधारमा लिन खोजेको हो अब यसलाई तपाईँलाई ठ्याक्कै सोधिहाल्ने क्वेसन चाहिँ अहिले बन्दैन
शेयर तरफ चाहिँ डबल लाई लिने गरिन्छ। यद्यपि नेपाल सरकारले घोषणा चाहिँ गरे त्यो सदरमुकामको घोषणालाई आधार बनाउन खोज्या व्यवहारमा आएको फेरि यो एउटा अवस्था एउटा रह्यो नि। तपाईँलाई अर्को अवस्थामा हामी जो स्थानीय तह पनि होइन पहिले गरिन्छ अलिक फरक छ नि त। स्थानीय तहमा जाउँ हाम्रो देशको सङ्घीय संरचना हेर्ने हो नि स्टेट स्टेट पावर तिनवटा लेयरमा छ माथि सङ्घ देशको देश तलको स्थानीय तह। हाम्रो देशको मूल संरचनालाई तिन तहमा बाँडिन्छ फेडरल प्रोभिन्स लोकल लेभल गरी तिनवटा लेयरमा बाँडिन्छ। हामी फेडरलको बारेमा पछि प्रोभिन्सको बारेमा हामी चर्चा गर्दै नै छौँ। अहिले सबभन्दा तलको बढी हेरौँ यो स्थानीय तह सबभन्दा तल्लो बढी यद्यपि राजनीतिमा हिजो पनि तपाईँले थाहा पाउनुभयो यो अनलाइनमै आएको स्थानीय तहलाई चाहिँ प्रदेश अन्तर्गत राख्नु अहिलेको सरकारले छलफल गरेको छ र स्थानीय तहको अर्गनाइजेसन छ नगरपालिका सङ्घ महासङ्घ भन्ने छ गाउँपालिका भन्ने छ स्थानीय तहको अर्गनाइजेसन तिनीहरूले विरुद्ध हामी प्रोभिन्सको अन्डरमा हामी हुँदै संविधानले यो अन्डरमा बस्छ भने हामीलाई त अटोनोमी बढी भनेर भनेको छ त्यसैले हामी प्रोभिन्सको अन्तर्गतमा छैन भनेर विरोध गर्छ। त्यसैले वास्तवमा यिनीहरू स्वायत्त निकायहरू हुन् अहिलेको संविधानले र यो स्थानीय तह कति रहेछ अहिले 763 होइन अहिले छ यत्रो लेभल अहिले हाम्रो छ हो। यो स्थानीय तहभित्र के पर्छ भनेर भेरिफाई आउँछ त स्थानीय तहमा के पर्छ उपमहानगर महानगर नगरपालिका टाढा हो स्थानीय तहभित्र कुन कुन निकाय पर्छ तपाईँलाई सिधा क्वेसन आयो अनि अब के पर्दो रहेछ एउटा गाउँपालिका नगरपालिका महानगरपालिका उपमहानगरपालिका अनि जिल्ला हो यही नै झुक्याउँछ स्थानीय तहभित्र मात्रै तिनवटा स्थानीय तहभित्र तिनवटा निकाय एउटा तपाईँले भनेको गाउँपालिका ठिक एउटा गाउँपालिका ठिक छ अर्को जिल्ला सभा नगरपालिका ठिक छ नगरपालिका पर्छ हेर्नुहोस् है अनि अर्को के पर्छ जिल्ला छ यो तिनवटा यही झुक्क्याउँछ तपाईँलाई उपमहानगरपालिका अनि महानगरपालिका दिन्छ त्यहीभित्र तपाईँलाई अब यो यो क्लियर गर्छ क्लियर कट कहाँ छ भन्दा संविधानको धारा 306 पढ्न फुर्सद भए तपाईँको व्यस्त समय होला होइन फुर्सद नहोला फुर्सद समयमा पढ्नुहोस् धारा 306 स्थानीय तह भन्नाले के भनिन्छ गाउँपालिका नगरपालिका जिल्ला सभालाई जिल्ला सभा पर्छ हामी पछि आउँछ त संविधानमा आइहाल्छ यो चाहिँ वास्तवमा जिल्ला सभा र जिल्ला समन्वय समिति अलिकति ओभरल्यापिङ हामी त्यो पछिमा डिटेलमै जान्छौँ कसरी गर्नुहुन्छ के हुन्छ यति नै बुझ्नु छ यो तिनवटा छ 460 छ यहाँ गाउँपालिका 293 छ अनि जिल्ला सभा छ यही त कति कति यो र यो जोड्नुहोस्
ये तो कर रही है क्या उस वक्त यो नॉर्मल ही था मित्र पानी फिर तीन बड़ा सही लाय क्या क्या था महानगर पालिका लेर था महानगर पालिका जुड़ा था और क्या था उपमहानगर पालिका उपमहानगर पालिका और क्या था नगर ¿Qué tal? ¿Cómo se va a hacer?